नमस्कार। आज मिति 2077 साल 3 महिना 23 गते म पुनः आजको यो गणित कक्षामा उपस्थित भएको छु। मैले सैना मैना नगरपालिकाद्वारा आयोजित कोभिड-19 को प्रब्लमका कारणले हामी रेडियोबाट पनि भर्चुअल कक्षा सञ्चालन गरेका थियौं। ती कक्षामा मैले सेट भ्याएको थिएँ, अर्थमेटिक भ्याएको थिएँ र मेन्सुरेसन सुरु गर्न गइरहेको थिएँ र टेलिभिजन कार्यक्रम अन्तर्गत पनि यसभन्दा अघिल्लो कक्षामा सेटको पुनरावृत्ति गरिसकेका छौं भने आज म क्षेत्रमिति तर्फ यहाँहरूलाई डोर्याउन चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरूले हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई तम तयारी अवस्थामा राख्न सहयोग गर्नुहोला। प्यारा विद्यार्थी भाइ बहिनी पनि तयार हुन अनुरोध गर्छु। आजको कक्षा 10 को गणितको यो मेन्सुरेसन क्षेत्रमिति कक्षामा यहाँहरूलाई स्वागत गर्दै अगाडि बढाउन अनुमति चाहन्छु। यो क्षेत्रमिति कक्षा 10 को क्षेत्रमितिबाट एसईमा विद्यार्थी भाइ बहिनीलाई कति मार्क्सका क्वेशन कुन क्वेशन सोधिन्छ त भन्ने कुरामा पनि हामी डिस्कस गर्नेछौँ। क्षेत्रमितिलाई कति समय लाग्छ, यो क्षेत्रमिति 57 एक वर्षभरिको कोर्स हो मा कति पिरियड लाग्छ त भन्ने कुरा पनि यसमा छलफल गर्छौँ भने क्षेत्रमिति अन्तर्गत हामी यसको कोर्स एरिया कति छ र यससँग रिलेटेड युनिटहरू स्टार्ट गर्न गइरहेका छौँ। क्षेत्रमितिमा जम्मा 24 पिरियडमा यो क्षेत्रमिति भ्याइसक्नुपर्छ, जसमा पहिलो क्षेत्रमितिको पहिलो युनिट रहेको छ एरिया अफ ट्रायंगल्स भनेर राखेको छ। त्यो एरिया अफ ट्रायंगल्समा हामीले के पढ्ने छौं त भन्दा समकोणी त्रिभुज, त्यसैगरी समबाहु त्रिभुज, समद्विबाहु त्रिभुज र विषमबाहु त्रिभुजको बारेमा अध्ययन गर्ने छौं। त्यसैगरी हामी प्रिज्म र पिरामिड र ज्योमेट्रिकल बडीज भनेर सेकेन्ड युनिटमा हामी ट्रायंगुलर प्रिज्मको बारेमा स्टडी गर्नेछौँ। ट्रायंगुलर प्रिज्म पछि स्क्वायर बेस्ड पिरामिड पनि विभिन्न प्रकारका पिरामिड हुन्छन्। हामी यहाँ आधार स्क्वायर भएको पिरामिडको मात्रै अध्ययन गर्नुपर्ने करिकुलमले डिजाइन गरेको छ। त्यसैगरी ज्योमेट्रिकल बडीजहरू छ जस अन्तर्गत बेलना, सोली अनि त्यो संयुक्त चित्रहरू यस अन्तर्गत पर्छन् भने अब हामी यसको स्पेसिफिकेसन ग्रिड के छ त स्पेसिफिकेसन ग्रिड तर्फ जान चाहन्छु म। स्पेसिफिकेसन यसको ग्रिडमा टोटल मेन्सुरेसनबाट यानी कि क्षेत्रमितिबाट 16 नम्बर आउँछ एसईमा। यो 16 नम्बर अन्तर्गत कुन पाठबाट कतिवटा क्वेशन कस्ता आउँछन् त भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई यो जान्न पर्ने हुन्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो मेन्सुरेसनबाट 1 मार्कको यानी कि नलेज लेभलको प्रश्न एउटा सोधिन्छ जसको अङ्कभार 1 हुनेछ। त्यसैगरी अन्डरस्ट्यान्डिङ लेभलका 3 वटा प्रश्न हुनेछन्। प्रत्येक प्रश्नमा 2 मार्क्सको हुनेछ। जम्मा यसबाट 6 मार्क्सको अन्डरस्ट्यान्डिङ क्वेशन यानी कि 2 मार्क्सका क्वेशन आउनेछ। एप्लिकेसन टाइपको प्रश्न एउटा आउनेछ, त्यो भनेको 4 मार्क्सको प्रश्न हो। जम्मा एप्लिकेसनको टाइपको प्रश्न 4 मार्क्स आउँछ भने हायर एबिलिटीबाट एउटा प्रश्न आउँछ 5 मार्क्समा, जम्मा 5 मार्क्स नै भयो। टोटल गर्दा यसरी नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटीबाट गरेर टोटल 16 मार्क्स प्यारा विद्यार्थी भाइ बहिनीहरू यो क्षेत्रमितिबाट तपाईहरुले स्टडी गर्न पर्ने हुन्छ। मैले सरसर्ती पुनः यी पाठहरू यहाँहरुसँग भन्न चाहे। पहिलो पाठ क्षेत्रमितिको पहिलो युनिटमा प्लेन सर्फेस यानी कि समतलीय सतह भन्ने छ। त्यो समतलीय सतह अन्तर्गत हामी त्रिभुजहरुको विभिन्न प्रकारका त्रिभुजहरुको बारेमा स्टडी गर्ने छौं। तपाईहरुलाई थाहै छ विभिन्न प्रकारका त्रिभुजहरुको तपाईले अध्ययन गरिसक्नु भएको छ विभिन्न तल्ला कक्षाहरुमा। 9 कक्षासम्म तपाईले त्यो पढिसक्नु भयो भने अब हामी यो पाठको मेन्सुरेसनको त्रिभुजमा हामी के पढ्छौं त? यो मेन्सुरेसनको त्रिभुजमा समकोणी त्रिभुज भन्नाले एउटा कोण 90 डिग्री भएको त्रिभुजलाई समकोणी त्रिभुज भनिन्छ। त्यो समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने तरिका पढ्ने छौं। दोस्रोमा
समकोणी समद्विबाहु त्रिभुज पनि पढ्ने छौं। के हो त समकोणी समद्विबाहु भनेको? एउटा कोण 90 डिग्री भई बाँकी दुईवटा भुजा बराबर भएको, एउटा कोण 90 डिग्री र दुईवटा भुजा बराबर भएको त्रिभुजलाई समकोणी समद्विबाहु त्रिभुज भनिन्छ। त्यसैगरी अझै अर्को त्रिभुज समबाहु त्रिभुजको बारेमा अध्ययन गर्ने छौं। समबाहु त्रिभुज भनेको के हुनेछ त भन्दा विद्यार्थी भाइ बहिनीलाई थाहै छ, समबाहु त्रिभुज भनेको सबै भुजा बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। तपाईहरुलाई थाहै छ, सम भनेको बराबर, बाहु भनेको भुजा, सबै भुजा बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। त्यसमा सबै भुजा बराबर हुने हुनाले त्यसको क्षेत्रफल कसरी निकाल्ने त्यसको बारेमा स्टडी गर्नेछ। तपाईले तल्लो कक्षामा यसको बारेमा पढिसक्नु भएको छ। यसको एरिया निकाल्ने सूत्र समबाहु त्रिभुजको एरिया ए बराबर भन्नुस् त के हो? पक्कै पनि तपाईलाई याद छ, सानो कक्षामा पनि पढिसक्नु भएको छ, √3/4 भुजा स्क्वायर हो। त्यसैगरी हामी विषमबाहु त्रिभुजको बारेमा पनि स्टडी गर्ने छौं। के हो त विषमबाहु त्रिभुज? कुनै पनि भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। जसमा हामी यो विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्दा के गर्ने त भन्दा सबभन्दा पहिला परिमितिको कुरा जान्नुपर्छ, अर्धपरिमितिको कुरा जान्नुपर्छ, अनि तीनवटा भुजाको कुरा जानियो भने परिमिति p हुन्छ। यसमा अर्धपरिमितिलाई s ले डिनोट गरिन्छ सेमी पेरिमिटर भनेर। अनि सपोज एबीसी एउटा ट्रायंगल छ भनेर मान्दा तीनवटा भुजाहरू स्मल a b c मान्दा यसको क्षेत्रफल निकाल्ने सूत्र तपाईहरुले पहिला नै कक्षामा स्टडी गरे पनि हामी यो कक्षा 10 को विषमबाहु त्रिभुजमा पनि यसको क्षेत्रफल निकाल्ने सूत्र एकपटक मैले सरसर्ती तपाईहरुलाई कोर्सको बारेमा मात्रै बताउन गइरहेको छु। विषमबाहु त्रिभुजको क्षेत्रफल a बराबर √s into s minus a into s minus b into s minus c हुन्छ। त्यो पनि स्टडी गर्ने छौं। त्यसैगरी त्रिभुज पछि तपाईहरुले पढ्न पर्ने कक्षा 10 मा पढ्न पर्ने अर्को युनिट 6औं युनिटमा सिलिन्डर एन्ड स्फियर यानी कि बेलना र गोला पढ्नु पर्छ। त्यसैगरी प्रिज्म र पिरामिड पढ्नु पर्छ। यति तीनवटा युनिट मध्येबाट तपाईलाई 16 मार्क्स को प्रश्न एसई मा आउँछ। यहाँबाट मूल्याङ्कनको लागि दिने गरिन्छ। अब कस्ता कस्ता प्रश्न यहाँबाट आउँछन् त भनेर मैले यहाँहरुलाई दोहोर्याउन चाहे। ग्रुप ए मा 1 मार्क को प्रश्न हुन्छ। त्यसैगरी ग्रुप बी मा 2 मार्क्स हुन्छ, ग्रुप सी मा 4 मार्क्स हुन्छ, ग्रुप डी मा 5 मार्क्स को प्रश्न आउँछ। यो मैले तपाईलाई भनिसके। अब कुन युनिटबाट अब तपाईको एसई को प्याटर्न स्पेसिफिकेसन ग्रिड मैले यसभन्दा अघिल्ला कक्षामा सबै पाठको स्पेसिफिकेसन ग्रिड बताइसकेको छु। तपाईहरुले आज मैले क्षेत्रमितिको स्पेसिफिकेसन ग्रिड अन्तर्गत मै रहेर छलफल गरिरहेका छौं, जस अन्तर्गत हामी यो मेन्सुरेसनबाट भेरी सर्ट क्वेशन ग्रुप ए मा कहाँ हुन्छ त कति नम्बर प्रश्न आउँछ भन्दा हाम्रो क्वेशन 100 मार्क्स को क्वेशनमा 1b मा मेन्सुरेसन सँग सम्बन्धित एउटा भेरी सर्ट क्वेशन आउँछ। त्यसैगरी अब 2 मार्क्स का ग्रुप बी मा 3 वटा प्रश्न सोधिन्छ एसई मा। त्यो कहाँ हुन्छ त भन्दा 5a 5b 5c। तपाईले त्यहाँ गएर सेटमा हेर्नुभयो भने 10 सेटमा प्र्याक्टिस बुकमा र एसई को प्याटर्नमा हेर्नुभयो भने मोडल क्वेशनमा हेर्नुभयो भने तपाईले 5a 5b र 5c मा क्षेत्रमितिसँग सम्बन्धित 3 वटा प्रश्नहरू त्यहाँ सोध्ने गरिन्छ। त्यसैगरी अब एप्लिकेसन टाइपको प्रश्न कहाँ हुन्छ त भन्दा त्यही प्रश्नको क्वेशन नम्बर 13 मा, सोही प्रश्नको क्वेशन नम्बर 13 मा एप्लिकेसन टाइपको प्रश्न यानी कि 4 मार्क्स को प्रश्न सोधिन्छ भने हायर एबिलिटी को प्रश्न पनि यो पाठबाट यानी कि यो युनिटबाट सोधिन्छ। जस अन्तर्गत क्वेशन नम्बर 22 मा यानी कि ग्रुप डी मा 5 मार्क्स को एउटा प्रश्न सोध्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरुले अब तपाईहरुले क्षेत्रमिति पढिसकेपछि कुन कुन प्रश्न क्षेत्रमितिसँग सम्बन्धित हुन्छ एसई को प्याटर्न एसई को मोडल क्वेशनमा र अब आउने एसई मा भन्दा तपाईहरुलाई 1b 5a 5b 5c क्वेशन नम्बर 13 र क्वेशन नम्बर 22 मा हुन्छ। अब तपाईलाई कुन पाठबाट भेरी सर्ट क्वेशन सोध्छ त भन्ने कुरा पनि मैले यहाँहरुलाई जानकारी दिलाउन चाहन्छु। समतलीय सतहबाट भनेको प्लेन सरफेस एरिया अफ ट्रायंगल्स तिरबाट तपाईलाई
क्वेसन नम्बर 1B मा भेरी सर्ट क्वेसन हुन्छ, त्यो कुन पाठबाट त? समतलीय सतहबाट सोध्छ। त्यसैगरी समतलीय सतहबाट 5A मा समतलीय सतहबाटै एउटा अर्को 2 मार्क्सको प्रश्न सोध्छ। बेलना र गोलाबाट 5C मा हुन्छ, प्रिज्म र पिरामिडबाट 5B मा हुन्छ। यसमा दुईवटा कुरा छन्। अब एप्लिकेसन र हायर एबिलिटीमा तपाईहरुलाई दुईटा अप्सन छन् र यसरी कसरी सोध्ने गर्छ त भन्दा आइदर सिलिन्डर अर स्फियर, सुन्नुस् है, कि त सिलिन्डर र स्फियरबाट एप्लिकेसनको क्वेसन सोध्यो भने प्रिज्म पिरामिडबाट हायर एबिलिटीको प्रश्न सोध्छ, प्रिज्म र पिरामिडबाट एप्लिकेसन सोध्यो भने सिलिन्डर र स्फियरबाट हायर एबिलिटीको प्रश्न सोध्ने हुनाले मैले यहाँ प्यारा विद्यार्थी भाइ बहिनीलाई क्वेसन नम्बर 13 मा बेलना र गोलाबाट वा प्रिज्म र पिरामिड मध्ये एउटा प्रश्न सोध्छ। क्वेसन नम्बर 13 मा यदि बेलना र गोलाबाट एप्लिकेसन टाइपको प्रश्न दियो भने हायर एबिलिटीको प्रश्न क्वेसन नम्बर 22 मा प्रिज्म र पिरामिड वा भाइस वर्सा एउटा 13 मा भइसकेपछि अर्को लेभलको प्रश्न 22 मा राख्छ। मैले यो जानकारी गराउन चाहे। अब प्यारा विद्यार्थी भाइ बहिनीलाई मैले फर्मुला एन्ड की पोइन्ट्स भनेर मैले राखेको छु। केही फर्मुलाहरू तर्फ डोराउन चाहे। प्यारा विद्यार्थी भाइ बहिनीहरू, समकोणी त्रिभुज, सबभन्दा पहिला मैले त्रिभुजको प्लेन सर्फेस अन्तर्गत त्रिभुज, चतुर्भुज, केही चतुर्भुजको पनि कहिलेकाहीँ सोध्छ, त्यसैले मैले ती चित्रहरूबाट तिनीहरूको क्षेत्रफल कसरी निकाल्ने त भनेर तिनीहरूको क्षेत्रफल निकाल्ने सूत्रको बारेमा छलफल गर्न गइरहेको छु। राइट एंगल ट्रायंगल हेर्नुस् है, के हो यो राइट एंगल ट्रायंगल भन्दा? समकोणी त्रिभुज। समकोणी त्रिभुज भनेको कस्तो त्रिभुज हो त? पक्कै पनि तपाईलाई थाहा छ। समकोणी त्रिभुज भनेको एउटा कोण 90 डिग्री भएको त्रिभुजलाई समकोणी त्रिभुज भनिन्छ। समकोणी त्रिभुजमा तपाईलाई थाहै छ पाइथागोरस थ्योरम। के हो त पाइथागोरस थ्योरम भनेको? h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर भएको थ्योरम पाइथागोरस थ्योरम हो। त्यो एप्लाई हुन्छ समकोणी त्रिभुजमा, जसमा भुजाको रिलेसन त्यहाँबाट पत्ता लगाउन सकिन्छ। भुजाको रिलेसन, त्यो रिलेसनबाट भुजाको नाप पत्ता लगाउन सकिन्छ। त्यो पाइथागोरस थ्योरम अनुसार h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर तपाईले सुनिसक्नु भएको छ, तल्लो कक्षामा गरिसक्नु भएको छ। के हो त h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर? h भनेको हाइपोटेन्युज यानी कि कर्ण, p भनेको परपेन्डिकुलर त्यो भनेको लम्ब, b भनेको बेस त्यो भनेको आधार। त्यसैले समकोणी त्रिभुजमा त्यो तीनवटाको सम्बन्ध, कर्ण, लम्ब र आधारको सम्बन्ध के रहेछ त भनेर त्यो सम्बन्ध भनेको कर्णको स्क्वायर इक्वल टु लम्बको स्क्वायर प्लस आधारको स्क्वायर हुन्छ। त्यसको त्यो रिलेसन हो भने भुजाको रिलेसनबाट तपाईले आधार र उचाइ पत्ता लगाइसकेपछि अब समकोणी त्रिभुजको क्षेत्रफल पत्ता लगाउन सक्नुहुन्छ। समकोणी त्रिभुजको क्षेत्रफल a बराबर 1/2 आधार इन्टु उचाइ यानी कि b इन्टु h, बेस इन्टु हाइट अथवा आधार इन्टु उचाइ। बुझ्नु भएको छ पक्कै पनि। समकोणी त्रिभुजको क्षेत्रफल a बराबर 1/2 आधार इन्टु उचाइ हुन्छ। पेरिमिटर यानी कि परिमिति भनेको जहिले पनि यो प्लेन सर्फेसमा तपाईलाई परिमिति निकाल्न पर्ने भयो भने परिमिति भनेको वरिपरिको घेरा कति छ त त्यो परिमिति हो। त्यो परिमिति निकाल्न त्रिभुजका तीनवटै भुजा जोड्नु भयो भने परिमिति हुन्छ। p प्लस b प्लस h गर्नुभयो भने परिमिति हुन्छ। त्यसैगरी विषमबाहु त्रिभुज, के हो त विषमबाहु त्रिभुज भनेको? विषमबाहु त्रिभुज भनेको प्यारा विद्यार्थी भाइ बहिनीलाई थाहै छ। विषमबाहु त्रिभुजमा कुनै पनि भुजा बराबर हुँदैन। हेरौं, यो समकोणी त्रिभुजमा ल हेर्नुस्, यहाँ 90 डिग्रीको कोण छ। यो कर्ण हो h, यो p हो, यो b हो, जबकि यहाँ न्यून कोण छ। यो न्यून कोण छ भने न्यून कोणको अगाडि जहिले पनि p हुन्छ, बाँकी भुजा यो भुजा आधार भुजा हो। तपाईले समकोणी त्रिभुजको लम्ब र आधार कसरी छुट्याउने एउटा मात्र ध्यान दिनुपर्ने कुरा छ। न्यून कोणको अगाडिको भुजा जहिले पनि
लम्ब हुन्छ। अब तपाईसँग मानौ यहाँ न्यून कोण थीटा भने यो p भयो भने अब कोण यदि यहाँ छ भने मानौ यो त्रिभुज ए न्यून कोण यो थीटा को अगाडिको भुजा अब न्यून कोण यहाँ राख्दा अब p को प्यारा विद्यार्थी भाइ बहिनी अब p चेन्ज हुन्छ। p भनेको के हुन्छ यो बेलामा p यो हुनेछ भने BCP हुनेछ भने अब हामीसँग b के हुनेछ यो भुजा AC भुजा b हुनेछ याद चेन्ज हुँदैन। त्यसैले समकोणी त्रिभुजमा तपाईले याद गर्नै पर्ने कुरा p र b कसरी छुट्याउने त भन्दा न्यून कोणको अगाडिको त्यो भनेको के त न्यून कोण यहाँ यदि एउटा न्यून कोण दिएको न्यून कोणको अगाडिको भुजा p हुन्छ त्यो भनेको के हुन्छ त लम्ब हुन्छ र समकोण बनाउने अर्को भुजा चाहिँ के हुन्छ त आधार हुन्छ भने सबैभन्दा लामो भुजा कर्ण हुन्छ। यसको के छ त h स्क्वायर p स्क्वायर प्लस b स्क्वायर छ। अब यसको एरिया पत्ता लगाउने फर्मुला आधार उचाइ हेर्नुस् है 1/2 आधार बेस इन्टु हाइट। यहाँ तपाईले परपेन्डिकुलरलाई के मान्नु पर्छ हाइट मानेको हो। यस a इक्वल टु 1/2 आधार इन्टु उचाइ हो भने यसको भुजाको सम्बन्ध के हो त h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ। अब मैले त्यसैगरी विषमबाहु त्रिभुज तर्फ डोर्याउन चाहे के हो त विषमबाहु त्रिभुज हेर्नुस् है त विषमबाहु त्रिभुज भनेको तीनवटै भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। यसमा तीनवटै भुजा बराबर छैनन् भने यस्तो त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। विषमबाहु त्रिभुजमा ल हेर्नुस् यो शीर्षबिन्दु त्रिभुज ABC को शीर्षबिन्दु A को सामनेको सम्मुख भुजा BC चाहिँ स्मोल a हो। शीर्षबिन्दु B को अगाडिको भुजा AC चाहिँ स्मोल b हुन्छ। क्यापिटल C यानी कि शीर्षबिन्दु C को अगाडिको भुजा स्मोल c हुन्छ। अब यसको रिलेसनबाट परिमिति p इक्वल टु ल हेरौँ a प्लस b प्लस c a भनेको BC b भनेको AC c भनेको के हो त AB। अब तपाईलाई सम्झनको लागि क्यापिटल A को अगाडिको भुजा स्मोल a ले डिनोट गरिन्छ। क्यापिटल शीर्षबिन्दु B यानी कि क्यापिटल B को अगाडिको भुजा स्मोल b क्यापिटल C को अगाडिको भुजा स्मोल c। यति बुझिसकेपछि परिमिति हेर्नु त a प्लस b प्लस c हुन्छ। अर्ध परिमिति अर्ध परिमितिलाई यसले डिनोट गरिन्छ। परिमितिको आधा अर्ध परिमिति हो। यो परिमिति हो भने परिमितिको अर्ध के हुन्छ त परिमितिको अर्ध पक्कै पनि अर्ध भनेको आधा आधा भनेको 2 ले डिभाइड गर्नुस् a प्लस b प्लस c अपन 2 यो अर्ध परिमिति भयो। अब परिमिति अर्ध परिमिति छ एउटा भुजा के छ त हामीसँग पहिलो भुजा के छ अर्को भुजा के छ b छ अर्को भुजा के छ c भनेको AB भइसकेपछि यस्तो विषमबाहु त्रिभुज क्षेत्रफल A इक्वल टु अंडर रूट हेर्नुस् है s इन्टु s माइनस a इन्टु s माइनस b इन्टु s माइनस c हुन्छ। ल हेर्नुस् अब यो s इन्टु s माइनस a इन्टु s माइनस b इन्टु s माइनस c गरिसकेपछि यो s लाई मल्टिप्लाई गर्नुभयो भने र यो रुट हटाइसकेपछि तपाईले विषमबाहु त्रिभुज को क्षेत्रफल पत्ता लगाउन सक्नुहुन्छ। विषमबाहु त्रिभुज पछि अब म गए समबाहु त्रिभुज। के हो त समबाहु त्रिभुज? प्यारा विद्यार्थी भाइ बहिनीहरुलाई पक्कै थाहा छ
समबाहु त्रिभुज भनेको सम भनेको बराबर, बाहु भनेको भुजा, सबै भुजा बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। समबाहु त्रिभुजमा ल हेर्नुस् है त, यो त्रिभुज कस्तो त्रिभुज हो त? मानौ यो त्रिभुज बराबर छ, सबै भुजा यो भुजा र यो भुजा बराबर छ भने यसको नाप र यसको नाप के छ त? बराबर छ, भुजाको नाप बराबर। यस्तो बेलामा यो समबाहु त्रिभुजको क्षेत्रफल कसरी पत्ता लगाउने? a बराबर √3/4। सपोज यो भुजालाई a मान्यो भने a², जहाँ a भनेको के हो? भुजाको लम्बाइ हो। यो a भुजाको लम्बाइ, यो a भएपछि यो पनि a हो, यो पनि a हो। यसरी समबाहु त्रिभुजको क्षेत्रफल a बराबर √3/4 भुजा²। यहाँबाट तपाईले समबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउन सक्नुहुन्छ। अब त्यसपछि म चौथो प्रकारको त्रिभुजतर्फ लागे। पहिलो समकोणी त्रिभुज, दोस्रोमा विषमबाहु त्रिभुज, तेस्रोमा समबाहु त्रिभुज भने अझै अर्को प्रकारको त्रिभुज यानी कि समद्विबाहु त्रिभुज। हेर्नुस् है त, यो समद्विबाहु त्रिभुजमा यो यसमा दुईवटा भुजा बराबर हुन्छन्। दुईटा भुजा बराबर भएपछि त्यसका आधारका दुईटा कोण पनि बराबर हुन्छन्। अब भुजा र कोणको रिलेसन हेर्नुस् है, समकोणी त्रिभुजमा तीनवटै भुजा बराबर हुन्छन्, तीनवटै कोण पनि बराबर हुन्छन्। कति हुन्छ त? सबै कोण यानी कि प्रत्येक कोण 60-60 डिग्रीका हुन्छन्, किनकि सबै भुजा बराबर छ। x + x + x, हेर्नुस् है, यो एंगल x प्लस यो एंगल x + x = 3x = 180। 180 लाई 3 ले डिवाइड गर्नुस्, कति आउँछ? 60 आउँछ। त्यसैले समकोणी समबाहु त्रिभुजमा प्रत्येक भित्री कोण 60 डिग्रीका हुन्छन् भने समद्विबाहु त्रिभुज जसमा दुईटा भुजा बराबर हुन्छन्, कुनै दुईवटा भुजा बराबर हुन्छ, बराबर भुजा समद्विबाहु त्रिभुजका आधारका कोण के हुन्छन् त? बराबर हुन्छ। मानौ यहाँ थीटा डिग्री हो भने यहाँ पनि थीटा डिग्री नै हुन्छ। अब यस्तो बेलामा त्रिभुजको क्षेत्रफल कसरी पत्ता लगाउने त? ल अनुमान गर्नुस् त। यसको सूत्रपत्र लगाउनको लागि एउटा आइडिया छ। ल म फर्मुला लेख्छु, तपाईहरुले यसको मिनिङ भन्नुस्। ल समद्विको क्षेत्रफल a = भनेको ल अब तपाईहरुलाई पत्ता लगाउन म अनुरोध गर्छु। के होला? ल भनौ त। समद्विबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र a बराबर b/4 √4a² - b² हुन्छ, जहाँ a भनेको बराबर भुजा a हो भने बाँकी रिमेनिङ भुजा चाहिँ के हो? b हो। यस्तो बेलामा समद्विबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने तरिका के रहेछ त? b/4 √4a² - b² गरेर समद्विबाहु त्रिभुजको तपाईले के गर्न सक्नुहुन्छ? क्षेत्रफल पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि अब हामी लाग्दै छौं त्रिभुजपछि समानान्तर चतुर्भुज तर्फ। के हो त समानान्तर चतुर्भुज? प्यारा विद्यार्थी भाइ बहिनीहरु, समानान्तर चतुर्भुज भन्ने त तपाईले सुन्नु भएको छ। चारवटा भुजाले बनेको बन्द आकृतिलाई चतुर्भुज भनिन्छ। अब चतुर्भुजमा पनि समानान्तर चतुर्भुजको कुरा छ। यहाँ समानान्तर चतुर्भुज भनेको सम्मुख भुजा समानान्तर र बराबर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिन्छ। यसका विशेषता के हुन्छन् त? तपाईहरुले क्षेत्रमितिमा समानान्तर चतुर्भुजको सामान्य क्षेत्रफलका कुरा पढ्नुहुन्छ भने ज्यामितिमा समानान्तर चतुर्भुजको क्षेत्रफल त्यससँग त्रिभुजको क्षेत्रफलको सम्बन्ध, दुईवटा एउटै आधार र उही समानान्तर रेखा बीच बनेका समानान्तर चतुर्भुजहरुको सम्बन्ध,
समानान्तर चतुर्भुज र आयतको सम्बन्ध, समानान्तर चतुर्भुज र वर्गको सम्बन्ध तपाईले ज्यामितिमा पढ्नुपर्छ। अहिले समानान्तर चतुर्भुजका सामान्य गुणहरू तपाईहरुलाई एकपटक पुनरावृत्ति गर्न म अनुरोध गर्दछु र म एकपटक तपाईहरुलाई सम्झाउन चाहे। समानान्तर चतुर्भुज भनेको सम्मुख भुजा बराबर र समानान्तर, यानी कि समानान्तर र बराबर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिन्छ, जसमा अब यसमा विकर्णहरू, ल हेर्नुस् है त, अब म हो भने चतुर्भुज हो भने एडी को सम्मुख भुजा यो दुईवटा आपसमा समानान्तर छन् र यिनीहरू एबी सम्मुख भुजा समानान्तर समानान्तर भएर मात्रै पुग्दैन, यसको लम्बाइ बराबर हुनुपर्छ, त्यसैगरी यसको लम्बाइ र यसको लम्बाइ पनि बराबर हुनुपर्छ। अब समानान्तर चतुर्भुज यसरी दुईवटा शीर्ष बिन्दु जोड्दा विकर्ण बन्छ, सचलाई आधा गर्छ। ल हेर्नुस् है त, समानान्तर चतुर्भुजको विकर्णले सचलाई आधा गर्छ, जसमा दुईवटा त्रिभुज बन्यो। यसको क्षेत्रफल त्रिभुज एसी को क्षेत्रफल बराबर त्रिभुज एबीसी को क्षेत्रफल हुन्छ। अब हामीसँग समानान्तर चतुर्भुज छ, त्यसको आधार पनि छ, लम्ब उचाइ पनि छ भने समानान्तर चतुर्भुजको क्षेत्रफल ए बराबर बी इन्टु एच, आधार इन्टु लम्ब उचाइ। आधारको नाप कति छ र लम्ब उचाइ कति छ, योबाट तपाईले समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्न सक्नुहुन्छ। तपाईले सामान्य यसमा क्षेत्रफलसँग सम्बन्धित मात्रै जान्नुपर्छ भने ज्यामितिमा यसको विस्तृत अध्ययन गर्नुपर्छ। त्यसपछि मैले तपाईहरुलाई यो समानान्तर चतुर्भुजको थोरै कुरा, सबै समानान्तर चतुर्भुज आयत र वर्ग नहुन पनि सक्छन्, तर सबै आयत समानान्तर चतुर्भुज हुन्, सबै वर्ग समानान्तर चतुर्भुज हुन्। त्यसैले के हुन सक्छ त भन्दा एउटा तथ्य छ, सबै आयत र वर्ग समानान्तर चतुर्भुज हुन् भने सबै समानान्तर चतुर्भुज आयत र वर्ग नहुन पनि सक्छन्। यो भनेको के त भन्दा वर्ग भन्न र सच भन्न एउटै हो। वर्ग सच पनि हो, आयत सच पनि हो, तर सबै समानान्तर चतुर्भुज वर्ग र आयत नहुन पनि सक्छन्। त्यसैगरी म अब समबाहु चतुर्भुज तर्फ लागे। समबाहु चतुर्भुजमा तपाईलाई समबाहु चतुर्भुज, मैले समबाहु चतुर्भुज हेर्नुस् है, यो एउटा यस्तो चतुर्भुज जसका सबै भुजा बराबर भएको चतुर्भुज, यो चतुर्भुज के हो त? समबाहु चतुर्भुज हो। हेर्नुस्, यसमा सबै साइडहरू बराबर छन् भने यस्तो चतुर्भुजलाई समबाहु चतुर्भुज भनिन्छ। समबाहु चतुर्भुजमा यदि विकर्ण दुईवटा विकर्ण हेर्नुस् है, यो एसी विकर्ण अर्को बीडी विकर्ण छ। एसी विकर्णको लम्बाइ मानौ d1 छ, यसको लम्बाइ मानौ d2 छ। यस्तो बेलामा दुईवटा विकर्ण दिएको बेलामा समबाहु चतुर्भुजको क्षेत्रफल कति होला त? ल भनौ त। समबाहु चतुर्भुजको क्षेत्रफल a बराबर 1/2 d1 इन्टु d2, यानी कि समबाहु चतुर्भुजको क्षेत्रफल 1/2 d1 इन्टु d2। d1 भनेको पहिलो विकर्ण, d2 भनेको दोस्रो विकर्ण। यसरी तपाईले समबाहु चतुर्भुजको क्षेत्रफल निकाल्न सक्नुहुनेछ। त्यसैगरी प्यारा विद्यार्थी भाइ बहिनीहरूले अब यसैगरी यी फर्मुलासँग रिलेटेड क्वेशन पनि नलेज लेभलका प्रश्नहरू सोध्न सकिन्छ। त्यसैले सबै यो सर्फेस एरिया यानी कि समतलीय सतहबाट त्रिभुज र कहिलेकाहीँ समानान्तर चतुर्भुज, चतुर्भुज र समबाहु चतुर्भुजबाट पनि प्रश्न सोधेको हुनाले यहाँबाट फर्मुला राम्रोसँग फर्मुलाको रिलेसन हेरी, फर्मुला पत्ता लगाई, फर्मुला याद गरी यसपछि समस्या समाधान गर्न अनुरोध गर्छु। अब
त्यसपछि मैले तपाईहरुलाई चतुर्भुज जसमा एउटा विकर्ण दिएको छ, विकर्णमा दुईवटा लम्ब P1 र P2 दिएको छ भने त्यस्तो बेलामा क्षेत्रफल कति हुन्छ त? क्षेत्रफल A = 1/2 D * P1 + P2। यो जानकारीको लागि मात्रै मैले राखिदिएको छु। त्यसैगरी समलम्ब चतुर्भुजको क्षेत्रफल पनि A = 1/2 H * P1 + P2। H भनेको उचाइ, P1 P2 लम्ब दुईवटा लम्ब उचाइ छन्। त्यसैगरी चङ्गाको क्षेत्रफल पनि A = 1/2 D1 * D2। D1 भनेको पहिलो विकर्ण, D2 भनेको दोस्रो विकर्ण हो। त्यसैगरी एरो हेडमा पनि दुईवटा विकर्ण D1 र D2 दिएको छ भने त्यस्तो बेलामा क्षेत्रफल A = D1 * D2 गरेर चङ्गाको क्षेत्रफल, एरो हेडको क्षेत्रफल पत्ता लगाउन सक्नुहुनेछ भन्दै तपाईहरुले यी फर्मुलाहरू याद गरी यसभन्दा पछिका एक्सरसाइजहरू सल्भ गर्न अनुरोध गर्दै आजको कक्षाबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।